हेलो नमस्ते। आज म हजुरहरूलाई यो भिडियोमा धेरै शीर्षकहरू समेट्ने प्रयास गरेको छु। यस भिडियो अलि लामो लाग्न सक्छ र लामो भए पनि हजुरले यस भिडियोको अन्त्यसम्म हेर्नुहोला। यस भिडियोमा क्वालिटेटिभ रिसर्च भनेको के हो र यसको प्रकारहरू, रिसर्च सर्वे अथवा सर्वे भनेको के हो, त्यसैगरी एक्सपेरिमेन्टल रिसर्च, प्री एक्सपेरिमेन्टल डिजाइन हैन, रिसर्च डिजाइन, क्वासी एक्सपेरिमेन्टल डिजाइन, त्यसैगरी हजुरले नन इक्विभ्यालेन्ट ग्रुप, टाइम सिरिज डिजाइन, ट्रु एक्सपिरियन्स डिजाइन, प्री टेस्ट कन्ट्रोल ग्रुप, पोस्ट टेस्ट कन्ट्रोल ग्रुप, यी शीर्षकहरू आजको विषयमा अथवा आजको भिडियोमा समेटिनेछन्। यो एकदमै महत्त्वपूर्ण शीर्षक हो, त्यही भएर यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको सकारात्मक प्रतिक्रियाको लागि आभार व्यक्त गर्दछु। किन भन्दा यसभन्दा अगाडि मैले धेरै भिडियोहरू बनाएको छु। हजुरहरूका त्यो सकारात्मक प्रतिक्रियाले गर्दा मलाई ऊर्जा दिएको छ। आगामी दिनमा तपाईहरूकै जिज्ञासामा आधारित भएर यो क्रम अघि बढाउनेछु। यस मेरो युट्युब च्यानललाई यसैगरी शैक्षिक अन्तर्क्रियाको थलो बनाउनुहोस्। मेरो यस अभियानलाई मन पराइदिने, थप मसला हालिदिने र हौसला सहित ऊर्जा प्रदान गर्ने सबैलाई मुरी धन्यवाद दिन चाहन्छु। क्वान्टिटेटिभ रिसर्च। अब हामी त्यसैगरी सङ्ख्यात्मक अनुसन्धानका प्रकारहरूको परिचय पाउनेछौँ। हुन त सङ्ख्यात्मक अनुसन्धानका धेरै प्रकार भेट्न सकिन्छ, जस्तो सर्वे, कोरिलेसन कोरिलेसन, त्यसैगरी हजुरले एक्सपेरिमेन्टल, एक्सपोज फ्याक्टो, हिस्टोरिकल, कन्टेन्ट एनालाइसिस, जसमध्ये सर्वे धेरैभन्दा धेरै महत्त्वपूर्ण अथवा बढी प्रयोग भएको पाइन्छ। सर्वे धेरैजसो सङ्ख्यात्मक अनुसन्धानकर्ताले प्रयोग गर्ने विधिभित्र पर्दछ। मोटामोटी रूपमा सङ्ख्यात्मक अनुसन्धानलाई 3 खण्डमा बाँडिएको छ। एउटा सर्वे, अर्को एक्सपेरिमेन्टल र अर्को कन्टेन्ट एनालाइसिस। किनभने एक्सपेरिमेन्टल अनुसन्धानले कुनै घटना वा परिदृश्यको कारण पत्ता लगाउने उद्देश्य राखेको हुन्छ, जस्तै कज, इफेक्ट, रिलेसनसिप, कजल, कम्पेरेटिभ। त्यस्तै कन्टेन्ट एनालाइसिसमा उपलब्ध सेकेन्डरी डेटाको आधारमा अनुसन्धान गरिन्छ। बाँकी अरू प्रकारका सङ्ख्यात्मक अनुसन्धानमा प्राय सर्वेको उपयोग गरिएको हुन्छ। यहाँ भन्न खोजेको के हो भने एक्सपेरिमेन्टल अनुसन्धानले कुनै घटना वा परिदृश्यको कारण पत्ता लगाउँदछ। भनेको एक्सपेरिमेन्ट भनेको कुनै घटना छ, त्यसको परिदृश्य पत्ता लगाउने उद्देश्य राख्दछ। त्यसैगरी कन्टेन्ट एनालाइसिसमा उपलब्ध सेकेन्डरी डेटाको आधारमा अनुसन्धान गरिन्छ भने अब सर्वे सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। अब के हो त सर्वे भनेको? सामाजिक विज्ञानमा अति नै लोकप्रिय मानेको विधि सर्वे हो। सर्वे भन्दा खोज, हेर्नु, देख्नु अथवा अनुसन्धान गर्नु होइन, स्याम्पल। सामाजिक विज्ञानमा अति नै लोकप्रिय मानेको विधि सर्वे हो। सङ्ख्यात्मक अनुसन्धानको मुटु मानिने यो विधि अझै पनि संसारका विभिन्न मुलुकमा उत्तिकै उपयोग हुन्छ, अथवा संसारका धेरै मुलुकहरूमा यो विधि एकदमै प्रचलित चलिरहेको छ अथवा एकदमै महत्त्वपूर्ण यसले भूमिका खेलेको छ अथवा अनुसन्धानमा सबैभन्दा बढी प्रयोग भएको पाइन्छ। अरू अनुसन्धान जस्तै यो अनुसन्धानमा पनि
अनुसन्धानको निश्चित उद्देश्य वा अनुसन्धानात्मक प्रश्नलाई नै मूल आधार बनाइएको हुन्छ। सबै अनुसन्धानमा प्रश्न अथवा रिसर्च क्वेसनलाई नै मुख्य आधार मानिएको हुन्छ। सर्वेको मूल उद्देश्य भनेको स्याम्पलबाट पपुलेसनमा फाइन्डिङलाई सामान्यीकरण गर्नु, अथवा उद्देश्य भनेको स्याम्पलबाट पपुलेसनमा फाइन्डिङलाई सामान्यीकरण गर्नु। पहिला तपाईँले स्याम्पल लिनुहुन्छ, पपुलेसन, त्यो पपुलेसनबाट आएको निष्कर्षलाई सामान्यीकरण गर्नु नै यसको मुख्य उद्देश्य हो। उदाहरणको लागि यदि तपाईँको अनुसन्धान विषय हैन कुनै स्कुलको छ, कुनै मान्नुहोस् प्राइभेट स्कुलको प्रिन्सिपलहरूको छ भने तपाईँको पपुलेसन नेपालका सबै निजी उच्च माध्यमिक विद्यालयहरू भए अथवा प्राइभेट स्कुलहरू भए, अब त्यस विद्यालयका सम्पूर्ण प्राध्यापकहरूलाई हजुर लिनुहुन्छ, प्रिन्सिपलहरूलाई लिनुहुन्छ, यी सबैलाई प्रतिनिधित्व हुने गरी तपाईँ स्याम्पल छनौट गर्नुहुन्छ अनि त्यो स्याम्पलको अध्ययनबाट आएको निचोड सबै निजी उच्च माध्यमिक विद्यालयहरूमा लागू हुन्छ भने तपाईँ दावा गर्नुहुन्छ। अथवा तपाईँले जुन जुन नमुना लिनुभएको छ त्यो नमुनाबाट आएको हैन निचोडलाई नै तपाईँले सबै निजी विद्यालयमा हजुरले यही नै लागू हुन्छ भने दावा गर्नुहुन्छ। त्यसैले सर्वे अनुसन्धान गर्ने मान्छेहरूले सबभन्दा पहिले एउटा निश्चित पपुलेसन छान्नु पर्दछ। त्यो पपुलेसनलाई प्रतिनिधित्व गर्ने स्याम्पल छनौट गर्दा वैज्ञानिक विधि प्रयोग गर्नुपर्ने हुन्छ, अथवा र्यान्डम स्याम्पलिङ टेक्निक हो। कति सङ्ख्या भए प्रतिनिधिमूलक सङ्ख्या हुन्छ भनेर हचुवाको भरमा भन्न सकिँदैन। त्यसका लागि तपाईँ स्याम्पल निर्धारण गर्ने उपलब्ध सूत्र प्रयोग गर्नुहुन्छ। यसरी सङ्ख्या निर्धारण भइसकेपछि तपाईँ त्यो सङ्ख्या कुन कुन हुन् र भनेर त्यसको निक्युल निकाल्नुहुन्छ अथवा निक्युल गर्नतर्फ तपाईँ लाग्नुहुन्छ। जस्तै मान्नुहोस् प्राइभेट स्कुलका प्राध्यापकहरूलाई तपाईँ लिने हो भने उदाहरणको लागि तपाईँले 300 अथवा 500 लिन सक्नुहुन्छ। 500 उच्च मावि तपाईँको स्याम्पल हो अथवा 350 तपाईँको स्याम्पल हो भने त्यो सङ्ख्या पुर्याउन के गर्ने भन्ने सवाल आम हुन आउँछ। तपाईँ आफू खुसी जुन उच्च माविमा पनि पसेर तथ्याङ्क सङ्कलन गर्न सक्नुहुन्न, किनभने सर्वे अनुसन्धानले गरेको र्यान्डम सिलेक्सन मार्फत प्रतिनिधिमूलक स्याम्पलको परिकल्पना गरेको हुन्छ। अथवा यसले भन्न खोजेको के हो भने तपाईँले आफूले चाहेको विद्यालय अनुसार तपाईँले डेटा कलेक्सन गर्न सक्नुहुन्न, किनभने तपाईँको स्याम्पलमा कसलाई तपाईँले प्रतिनिधि गर्नुभएको छ अथवा कसलाई तपाईँले लिनुभएको छ, कुन विद्यालयलाई तपाईँले छनौट गर्नुभएको छ, त्यही नै विद्यालय हजुरले लिनुपर्ने हुन्छ। तपाईँले सबै निजी उच्च माविहरूको एउटा सूची बनाउनुहुन्छ सर्वप्रथम, अनि त्यसलाई कोडिङ गर्नुहुन्छ। त्यसपछि र्यान्डम टेबल प्रयोग गरेर 350 वटा छान्नुहुन्छ। यो स्याम्पलिङ र्यान्डम सिम्पल र्यान्डम स्याम्पलिङ भयो। अथवा तपाईँले त्यहाँ सबैभन्दा पहिले सम्पूर्ण प्राइभेट स्कुलहरूलाई छान्नुहुन्छ अथवा लिस्ट बनाउनुहुन्छ। त्यसपछि हजुरले र्यान्डम टेबल प्रयोग गरेर 350 वटा छान्नुहुन्छ। यो सिम्पल र्यान्डम स्याम्पलिङ भयो। यदि तपाईँको अनुसन्धान उद्देश्य वा अनुसन्धानात्मक प्रश्न वा हाइपोथेसिसले वर्गीकृत रूपमा उच्च माविको सूचना माग गर्दछ भने तपाईँ पहिला निजी उच्च माविका प्रिन्सिपलहरूलाई वर्गीकृत गर्नुहोस्। कुन कुन प्रिन्सिपल? उच्च माध्यमिक पढाउने प्रिन्सिपलहरूलाई सबैभन्दा पहिले छुट्याउनुहोस्। यस्तो वर्गीकरण तपाईँको आवश्यकता अनुसार पुरुष, महिला, उमेर, अनुभव, तालिम, योग्यता, उपलब्धि जस्ता स्ट्राटिफिकेसन्स हुन सक्छ। तर याद गर्नुपर्ने कुरा के हो भने स्ट्राटिफिकेसन्समा गइसकेपछि सबै स्ट्राटिफिकेसनको समानुपातिक प्रतिनिधित्व हुनै पर्छ, जसलाई स्ट्राटिफाइड पर्पसनल र्यान्डम स्याम्पलिङ भनिन्छ। जस्तो निजी उच्च मावि 70% पुरुष र
30% महिला प्रिन्सिपल छन् भने तपाईको स्याम्पल पनि त्यही अनुपातमा हुनु जरुरी छ। अथवा महिलाको प्रतिनिधित्व कति छ र पुरुषको प्रतिनिधित्व कति छ भनेर हजुरले सबैभन्दा पहिले त्यसलाई स्ट्रेटिफाई गर्नुपर्ने हुन्छ, त्यस वर्गीकृत गर्नुपर्ने हुन्छ। त्यो वर्गीकृत गरिसकेपछि तपाईले पुरुष कतिजना लिने हो, महिला कतिजना लिने हो, अथवा पुरुष कति प्रतिशत लिने हो र महिला कति प्रतिशत लिने हो भन्ने हजुरले सबैभन्दा पहिले छुट्याउनु पर्ने हुन्छ। यसरी स्याम्पल छानिसकेपछि तपाई आफ्नो टुल लिएर फिल्ड जाने तर्खरमा लाग्नुहुन्छ। सर्वे प्रयोग गरिने टुल भनेको क्वेसनियर नै हो। क्वेसनियर तयार पार्दा क्लोज टाइप अर्थात् चिन्ह लगाउने खालका प्रश्न समावेश गरिन्छ। प्रश्न भनेको एउटा क्लोज क्वेसन हुन्छ र अर्को ओपन क्वेसन हुन्छ, अथवा एउटा स्ट्रक्चर क्वेसन हुन्छ र अर्को अनस्ट्रक्चर क्वेसन हुन्छ। स्ट्रक्चर टाइप र अनस्ट्रक्चर, अथवा ओपन क्वेसन, ओपन टाइप क्वेसन र क्लोज टाइप क्वेसन हुन्छ र यसमा हजुरले क्लोज टाइप क्वेसन लिनुहुनेछ। कसैले क्वेसनियरमा बहुवैकल्पिक प्रश्न समावेश गर्छन् भने कसैले लिङ्कर टाइप स्केल प्रयोग गर्दा पहिले नै एउटा कुरामा गम्भीर ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईले यो स्केलबाट तपाईले प्यारामेट्रिक टेस्ट प्रयोग गरी विश्लेषण गर्ने लक्ष्य लिनुभएको छ भने तपाईको स्केल इन्टरभल स्केल हुनु जरुरी छ, किनभने अर्डिनल स्केलमा नन प्यारामेट्रिक टेस्ट मात्र प्रयोग गर्न सकिन्छ। त्यसैले आफ्नो अनुसन्धान प्रश्न वा हाइपोथेसिस हेरेर कुन स्केलको अथवा लिङ्कर टाइप स्केल बनाउने भन्ने कुरा अगाडि नै तय गर्नुपर्ने हुन्छ। तपाईले सबैभन्दा पहिले कुन लिन खोजेको, नोमिनल लिन खोज्नु भएको हो कि अर्डिनल लिन खोज्नु भएको हो कि हैन, इन्भर्टर लिन खोज्नु भएको हो कि कुन लिन खोज्नु भएको, सबैभन्दा पहिले त्यसलाई इन्टरभल स्केल हो कि अथवा तपाईले अर्डिनल, त्यसलाई चाहिँ एकदमै छुट्याउनुस्। यदि तपाईले नन प्यारामेट्रिक टेस्ट मात्र प्रयोग गर्न सकिन्छ अथवा तपाईले प्यारामेट्रिक टेस्ट प्रयोग गर्ने विश्लेषण गर्ने लक्ष्य लिनुभएको छ भने तपाईको स्केल इन्टरभल स्केल हुनु जरुरी छ, किनभने अर्डिनल स्केलमा नन प्यारामेट्रिक टेस्ट मात्र प्रयोग गर्न सकिन्छ। त्यसैले आफ्नो अनुसन्धान प्रश्न वा हाइपोथेसिस हेरेर कुन स्केलको लिङ्कर टाइप स्केल बनाउने हो त्यो अगाडि नै हजुरले तय गर्नुपर्ने हुन्छ अथवा छुट्याउनु पर्ने हुन्छ। टुलमा समावेश गरिने विषयवस्तुहरू लिटरेचर बेस गर्ने चलन छ। कसैले अरूले प्रयोग गरेका उस्तै अनुसन्धानका टुल पनि प्रयोग गर्छन्, तर सबैभन्दा उपयुक्त तपाई आफैले डेल्फी टेक्निक यो प्रयोग गरी टुल बनाउनु भयो भने त्यो अझ बढी विश्वसनीय र भरपर्दो मानिन्छ। तपाईको टुल तयार भइसकेपछि त्यो टुलको रिलायबिलिटिज र भ्यालिडिटी सुनिश्चित हुनुपर्दछ। त्यसका लागि तपाईको स्याम्पल जस्तै समूहमा गई पाइलट टेस्ट गर्नुपर्दछ। पाइलट टेस्टबाट प्राप्त सूचनाहरूलाई विश्लेषण गरी रिलायबिलिटिज स्कोर निकाल्न सकिन्छ। यसका थुप्रै सूत्रहरू भेट्न सकिन्छ। तपाईको टुलको रिलायबिलिटी 0.7 भन्दा माथि हुनुपर्दछ। त्यति नहुन्जेल टुलमा सुधार गर्दै पाइलटबाटै रिलायबिलिटी टेस्ट गर्दै जानुपर्दछ अथवा विश्वसनीयता टेस्ट गर्दै जानुपर्दछ। र वैधताको विभिन्न प्रकारहरू छन् अथवा विश्वसनीयता र वैधताको पनि प्रकारहरू छन्, तर तपाईको सबैभन्दा पहिले 0.7 भन्दा माथि विश्वसनीयता हुनुपर्छ र तपाईको त्यो स्वीकार्य योग्य हुनुपर्दछ। यदि तपाईको उद्देश्य भविष्यको पूर्वानुमान परीक्षण गर्नु छ भने तपाईले प्रिडिक्टिभ भ्यालिडिटी को सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। नभए प्राय
सङ्ख्यात्मक अनुसन्धानमा कन्टेन्ट भ्यालिडिटी। तपाईको अनुसन्धानात्मक प्रश्नले खोजेको उत्तरका लागि तपाईले छान्नुभएको विषयवस्तु मिले नमिलेको हेर्नुहोस्। जस्तो माथि उदाहरणमा हामीले दिइसक्यौँ नि, हैन? इन्टरप्रेन्योर ओरिएन्टेसनले कभर गर्नुपर्ने विषयवस्तु सन्तुलित मात्रामा छन् छैनन् र फेस भ्यालिडिटी। तपाईले राखेको उद्देश्य पूरा गर्ने खालको छ छैन हेर्ने प्रचलन छ। यति सुनिश्चित भएपछि तपाईँ तथ्याङ्क सङ्कलनका लागि प्रस्थान गरे हुन्छ। अथवा सबैभन्दा पहिले हजुरले कन्टेन्ट भ्यालिडिटी हेर्नुहोस्। यदि तपाईँको भविष्यवाणीसँग सम्बन्धित छ भने तपाईँले प्रिडिक्टिभ भ्यालिडिटी हेर्नुहोस्, हैन? त्यसको सूत्र प्रयोग गर्नुहोस्। होइन तपाईँको सङ्ख्यात्मक अनुसन्धानमा सम्बन्धित छ भने हजुरले कन्टेन्ट भ्यालिडिटी हेर्नुहोस्, हैन? कन्टेन्ट भ्यालिडिटीहरू हेर्न सक्नुहुन्छ। यदि होइन विषयवस्तु सन्तुलित मात्रामा छन् वा छैनन् र फेस भ्यालिडिटी तपाईँको टुल तपाईँले राखेको उद्देश्य पूरा गर्ने खालको छ छैन हेर्ने प्रचलन छ। अथवा हजुरले प्रिडिक्टिभ भ्यालिडिटी, कन्टेन्ट भ्यालिडिटी र फेस भ्यालिडिटी टुल प्रयोग गरेर हजुरले हेर्न सक्नुहुन्छ। यति सुनिश्चित भएपछि तपाईँ आफ्नो तथ्याङ्क सङ्कलनका लागि फिल्डतिर प्रस्थान गर्नुहोस्। अथवा अब तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको फिल्ड कहाँ हो त्यो फिल्डतिर हजुर अगाडि बढ्दै जानुहोस् र हजुरको फर्स्ट स्टेप सुरु गर्नुहोस्। अब नेक्स्ट भयो हजुरको एक्सपेरिमेन्टल रिसर्च। भर्खरै हामीले भन्यो कन्टेन्ट भ्यालिडिटिज, हैन? प्रिडिक्टिभ भ्यालिडिटिज र फेस भ्यालिडिटी भइसकेपछि तपाईँ फिल्डतिर लाग्नुहोस् भनिसक्यो। अब हामी दोस्रोमा छौँ एक्सपेरिमेन्टल रिसर्च। अब सङ्ख्यात्मक अनुसन्धानको अर्को प्रमुख विधि एक्सपेरिमेन्टल रिसर्च हो। एक्सपेरिमेन्टल रिसर्चबारे जानकारी लिने छौँ। अब हामीले यसको बारेमा चर्चा गर्दैछौँ। कुनै पनि असरको आफ्नो कारण हुन्छ, अर्थात् एउटा चलले अर्को चललाई प्रभाव पारेको हुन्छ भने सामान्य वैज्ञानिक सिद्धान्तमा मानिन्छ। कुन इन्डिपेन्डेन्ट भेरिएबल चलले डिपेन्डेन्ट भेरिएबलमा कस्तो प्रभाव पर्छ भने कज इफेक्ट रिलेसन हेर्ने अनुसन्धानलाई नै एक्सपेरिमेन्टल रिसर्च भनिन्छ। अथवा इन्डिपेन्डेन्ट र डिपेन्डेन्टको कस्तो प्रभाव पर्छ त, त्यसको कज के हो, इफेक्ट र रिलेसन कस्तो हुन्छ भन्ने अनुसन्धानलाई नै एक्सपेरिमेन्टल रिसर्च भनिन्छ। सङ्ख्यात्मक अनुसन्धानका अन्य विधिहरूले सामान्यतया एउटा चलको अर्को चलसँगको सहकार्य कोरिलेसन्स मात्र देखाउँदछ भने एक्सपेरिमेन्टल रिसर्चले यही कारणले यो अवस्थाको सिर्जना भएको हो भनी ठोकुवा गर्दछ। अथवा एक्सपेरिमेन्टल रिसर्चले यो कारणले यस्तो रिजल्ट आएको हो अथवा यो सिर्जना भएको हो भनेर ठोकुवा गर्दछ। खास गरी मेडिकल र साइकोलोजी क्षेत्रमा यसले आफ्नो पकड जमाएको छ। सामाजिक विज्ञानमा पनि यसको प्रयोग हुँदै आएको छ। यो अनुसन्धानमा अनुसन्धानकर्ताले इन्डिपेन्डेन्ट भेरिएबललाई आफ्नो अनुसन्धानको उद्देश्य अनुसार, हैन, मानिपुलेट गर्छ अथवा आफ्नो अनुसन्धानको उद्देश्य अनुसार उसले प्रयोग गर्दै जान्छ र त्यसलाई आवश्यकता अनुसार व्याख्या गर्दै जान्छ। अर्थात् कस्तो इन्टरभेन्सन गर्ने हो र त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा अनुसन्धानकर्तामा भर परेको हुन्छ। उदाहरणका लागि तपाईँको एक्सपेरिमेन्टल रिसर्चको विषय, हैन, एक्सपेरिमेन्टल विषय द इफेक्ट अफ कम्प्युटर बेस्ड म्याथ इन्स्ट्रक्सन इन सेकेन्डरी स्कुल अफ नेपाल भन्ने छ भने तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल कम्प्युटर विधि भयो भने डिपेन्डेन्ट भेरिएबल चाहिँ माध्यमिक विद्यालयका विद्यार्थीको उपलब्धिमा देखिएको भिन्नता भयो। यो अनुसन्धानमा अनुसन्धानकर्ताले कम्प्युटर विधि कुन वातावरणमा दिने,
कसरी दिने, कुन पाठमा दिने, कुन कक्षामा दिने, होइन कुन कक्षामा भन्ने जस्ता निर्णय आफै गर्न पाउने हुनाले यसलाई उसको उद्देश्य अनुरूप व्यवस्था गर्ने स्वतन्त्रता छ, जसलाई अनुसन्धानकर्ताले म्यानिपुलेट गरेको हुन्छ अथवा स्वीकारेको हुन्छ। उसले आफै स्वतन्त्र भएर स्वीकारेको हुन्छ। एक्सपेरिमेन्टल रिसर्चमा उही स्तरका दुईवटा समूहमा अध्ययन गरिन्छ, एउटा एक्सपेरिमेन्टल ग्रुप र अर्को कन्ट्रोल ग्रुप। माथिको उदाहरणमा यदि तपाईँ कक्षा 9 को विद्यार्थीको अल्जेब्रामा कम्प्युटर विधिको नतिजा हेर्न चाहनुहुन्छ भने तपाईले जुन कक्षामा यो विधिबाट शिक्षण गर्नुहुन्छ त्यसलाई एक्सपेरिमेन्टल ग्रुप र जुन समूहमा तपाईँ ट्रेडिसनल मेथडबाट पढाउनुहुन्छ त्यो कन्ट्रोल ग्रुप भनिन्छ। तपाईले प्रयोग गर्ने कम्प्युटर विधिलाई इन्टरभेन्सन भनिन्छ, अथवा तपाईले कम्प्युटर विधिलाई प्रयोग गर्नुहुन्छ जहाँ प्रयोग हुन्छ त्यस विधिलाई नै इन्टरभेन्सन भनिन्छ। यो विधिमा तपाईले छान्ने स्याम्पल वैज्ञानिक विधिबाटै हुनु आवश्यक छ, किनभने तपाईँ आफ्नो स्याम्पल पनि अनुसन्धान पश्चात प्राप्त नतिजालाई पुरै कक्षा 9 अथवा तपाईको कक्षा 9 का पपुलेसन अथवा सम्पूर्ण विद्यार्थीको अल्जेब्रा शिक्षणमा कम्प्युटरको प्रभावको सामान्यीकरण गर्नुहुन्छ। त्यसैले स्याम्पल सेलेक्सन, हैन, तपाईले स्याम्पल सेलेक्सनमा र्यान्डमनेस जरुरी हुन्छ। यसरी एक्सपेरिमेन्टल रिसर्च 3 प्रकारका हुन्छन् र तिनका पनि विभिन्न स्वरूप हुन्छन्। मुख्य 3 वटा भनेको प्री एक्सपेरिमेन्टल, क्वासी एक्सपेरिमेन्टल र ट्रु एक्सपेरिमेन्टल रिसर्च हुन्, अथवा एक्सपेरिमेन्टलका 3 वटा प्रकारहरू हुन्छन्। एउटा प्री एक्सपेरिमेन्टल रिसर्च, अर्को क्वासी एक्सपेरिमेन्टल रिसर्च र अर्को ट्रु एक्सपेरिमेन्टल रिसर्च हुन्छन्। प्री एक्सपेरिमेन्टल डिजाइन अथवा रिसर्च। प्री एक्सपेरिमेन्टल डिजाइन भन्नाले यसको नामैबाट थाहा हुन्छ कि यो एक्सपेरिमेन्टल अनुसन्धान त हो, तर यसले निकालेको नतिजामा त्यति विश्वास गरिहाल्ने अवस्था रहन्न। यस्तो अनुसन्धानमा भरपर्दो तुलनात्मक समूहको व्यवस्था गरिन्न, जसले गर्दा नतिजा एककोरो हुन जान्छ। उदाहरणका लागि तपाईलाई आफूले पढाउने कक्षामा कुनै नयाँ विधिको प्रयोग गर्न मन लाग्यो र त्यो विधि कतिको प्रभावकारी हुन्छ भन्ने जिज्ञासा उठ्यो। तपाईँ प्राथमिक तहमा अङ्ग्रेजी पढाउँदै हुनुहुन्छ अथवा ओल्ड फ्लस कार्ड गरेर पढाएर उनीहरूको भोकाबुलरी बढ्छ कि एकपटक हेर्नु पर्यो भन्ने तपाईलाई लाग्यो। तपाईले आफूले पढाउने पाठ्यपुस्तकका आधारमा त्यस्तो सामग्री बनाएर 1 हप्ता परीक्षण गर्नुभयो र विद्यार्थीको भोकाबुलरीमा आएको परिवर्तन मापन गर्नुभयो। यसबाट तपाईँ एउटा निर्णयमा पुग्नुहुन्छ। जुन निर्णयमा पुग्नुहुन्छ यो एक्सपेरिमेन्टल डिजाइन हो। जुन निर्णयमा पुग्नुहुन्छ त्यो एक्सपेरिमेन्टल डिजाइन हो। यो प्रकारको डिजाइनलाई ओन सोट केस स्टडी पनि भनिन्छ, किनभने तपाईले एउटा समूहमा एउटा प्रयोग गर्नुभयो र त्यसको आधारमा निष्कर्ष निकाल्नुभयो, तर तपाईकै प्रयोगको आधारमा विद्यार्थीको अङ्क बढेको वा घटेको भन्ने आधार छैन। अरू कारणले पनि उनीहरूको उपलब्धिमा असर परेको हुन सक्छ, जुन तपाईले यहाँ हेर्ने प्रयास गर्नुभएको छैन। न त कुनै तुलनात्मक समूहको व्यवस्था गरियो, न त अरू असर पार्ने तत्त्वहरूलाई नै अनुसन्धानमा नियन्त्रण गर्ने प्रयास नै भयो, न त तपाईले यसमा कुनै पूर्व परीक्षा लिएर पछिको अङ्क नै तुलना गर्नुभयो। अर्को भयो क्वासी एक्सपेरिमेन्टल डिजाइन। अब हामी एक्सपेरिमेन्टल डिजाइनको अर्को प्रकार क्वासी एक्सपेरिमेन्टल डिजाइनको बारेमा कुरा गर्नेछौँ।
वास्तवमा एक्सपेरिमेन्टल डिजाइनले कारण र असरका बारेमा अध्ययन गर्छ अथवा अनुसन्धान गर्छ। कुनै पनि घटनाको पछाडि कारण हुन्छ र त्यो कारण तत्त्व यही नै हो भनेर किटान गर्ने काम एक्सपेरिमेन्टल रिसर्चले गर्छ। त्यसैले एक्सपेरिमेन्टल रिसर्चमा धेरै चलहरूको अर्थात् मूल नतिजामा असर पार्ने तत्त्वहरूको पहिचान गरी आफूले हेर्न खोजेको कारणभित्र बसेर अनुसन्धान गर्नुपर्ने भएकाले यो सजिलो पक्कै छैन। अझ अगाडि भन्नुपर्दा तपाईले हेर्न खोज्नु भएको कारण र त्यसको असरको अध्ययन गर्दा अरू कारणले पनि त त्यो हुन सक्छ नि भनेर प्रश्न उठ्यो भने तपाईको अनुसन्धान दोषमुक्त हुँदैन। यही मूल कुरालाई ध्यानमा राखी एक्सपेरिमेन्टल रिसर्च गर्ने अनुसन्धानदाताले आफ्नो अनुसन्धानमा र्यान्डमनेस प्रयोग गरेको हुन्छ र एकभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबललाई कि त अनुसन्धानभित्रै समाहित गराउँछ कि त त्यसको प्रभाव नदेखिने गरी अनुसन्धानको ढाँचा निर्माण गर्दछ। अथवा एक्सपेरिमेन्टल रिसर्च तपाईँले गर्दै हुनुहुन्छ भने यसको मुख्य कुरा अनुसन्धानमा र्यान्डमनेस प्रयोग गर्नुहोस्। र्यान्डमनेस प्रयोग गर्नु भएन भने तपाईँको एक्सपेरिमेन्टमा दोष आउन सक्छ अथवा तपाईँले निकालेको रिजल्टमा दोष हुन सक्छ। त्यही भएर यसलाई प्रयोग गर्नुहोस्। तपाईँले अनुसन्धानभित्रै समाहित गराउँछ कि त यसको प्रभाव नदेखिने गरी अनुसन्धानको ढाँचा निर्माण गर्छ। आजको हाम्रो विषय क्वासी एक्सपेरिमेन्टल डिजाइनले भने र्यान्डमनेसको ठुलो कुरो गर्दैन, अर्थात् कहीँ कतै गरे पनि भएका समूहभित्र मात्र सीमित हुन्छ। तर यही समूह अनुसन्धान अघि बराबर क्षमताका थिए भनेर भन्ने आधार खडा गर्दैन। त्यसैले पनि यसलाई क्वासी भित्र राखिएको हो। सामाजिक विज्ञानको अनुसन्धानहरूमा सधैँ र्यान्डमनेस सम्भव छैन। न त एउटा थेसिस लेख्ने विद्यार्थीले लामो समय खर्च गरेर काम गर्न सक्छ, न त अनुसन्धान गर्न सक्छ। उसलाई आफ्नो पाठ्यक्रमले तोकेको विषयवस्तुमा लक्षित गरेर उसले आफ्नो थेसिस तयार गरेको हुन्छ। त्यही भएर उसलाई आफ्नो प्रशस्त टाइम पनि हुँदैन, बजेटिङ पनि हुँदैन। त्यो अनुसार उसले रिफरेन्स अथवा थेसिस अथवा फिल्डमा गएर त्यही अनुसारको बजेटिङ अनुसारको काम गरेको हुन्छ। यस्तो अवस्थामा गर्न सकिने र कारण र असरका बारेमा केही भन्न पनि मिल्ने हिसाबको अनुसन्धान हो क्वासी एक्सपेरिमेन्टल रिसर्च। उदाहरणको लागि तपाईँको रिसर्च क्वेसन यस्तो थियो: डु ग्रेड 12 स्टुडेन्ट युजिङ मोबाइल विथ इन्टरनेट परफर्म बेटर इन ल्याङ्ग्वेज टेस्ट स्कोर देन दोज हु डु नट? यसमा तपाईँले कक्षा 12 मा पढ्ने विद्यार्थीहरूको भाषा सिकाइमा मोबाइलको प्रयोगको मात्र असर हेर्न खोज्नु भएको छ, जसमा तपाईँले दुईवटा समूह छान्नुपर्ने हुन्छ। एउटा इन्टरनेट सहितको मोबाइल प्रयोगकर्ता र अर्को मोबाइल प्रयोग नगर्ने समूह वा गरे पनि इन्टरनेटको प्रयोग नगर्ने समूह। अब समूह र त्यस्ता सदस्यहरू कसरी छनौट गर्ने त यहाँ तपाईँलाई दुविधा भयो। अथवा तपाईँले त्यो दुईवटा विभाजनको विद्यार्थीहरूलाई कसरी छान्नुहुन्छ? त्यो इन्टरनेट प्रयोग गर्ने र नगर्ने अथवा मोबाइल प्रयोग गर्ने र मोबाइल प्रयोग नगर्ने विद्यार्थीहरूलाई हजुरले छान्दा कसरी छान्नुहुन्छ त? हजुरलाई यहाँ दुविधा भयो, हजुरलाई यहाँ समस्या भयो। तपाईँले आफ्नो कक्षाका विद्यार्थीहरू बीच वा केही विद्यालय मात्र लिएर अध्ययन गर्ने सोच बनाउनु भएको छ भने ती कक्षा 12 मा पढ्ने विद्यार्थीहरूको दुई समूह पहिचान गरेर उनीहरूलाई भाषाको परीक्षण गरेर अनि उनीहरूको नतिजा तुलना गरेर आफ्नो रिसर्च क्वेसनको उत्तर पाउन सक्नुहुन्छ। अथवा तपाईँले छनौट गरेको विद्यालय, जुन विद्यालय हजुरले छनौट गर्नुभएको छ, जुन विद्यालय तपाईँको रिसर्चको लागि हजुरले पहिले नै सिलेक्ट गरिसक्नु भएको छ, त्यो विद्यालयमा पढ्ने कक्षा 12 का विद्यार्थीहरूलाई दुई भागमा विभाजन गर्नुहुन्छ हजुरले। एउटा मोबाइल विथ इन्टरनेट र अर्को मोबाइल विथ नो इन्टरनेटको छुट्याउनुहुन्छ र यही गरेर हजुरले नतिजा तुलना गरेर आफ्नो रिसर्च क्वेसनको उत्तर पाउन सक्नुहुन्छ। यसो गर्दा तपाईँले अब यहाँ के प्रयोग गर्नुहुन्छ त पर्पोसिभ
स्याम्पल प्रयोग गर्नुभयो भने र्यान्डम स्याम्पल होइन अझ र्यान्डम स्याम्पल गरेर विद्यार्थी छनौट गर्न त सक्नुहुन्छ, तर तपाईँले छनौट गर्न अघि ती 2 विद्यार्थीसम्म उस्तै क्षमताका थिए भनेर भन्न चाहिँ सक्नुहुन्न। अथवा इन्टरनेट चलाउने समूह र इन्टरनेट नचलाउने समूह, अथवा मोबाइलमा इन्टरनेट चलाउने र मोबाइलमा इन्टरनेट नचलाउने। तपाईँको स्कुल छनौट र विद्यार्थी छनौट प्रक्रिया यहाँ स्पष्ट छैन, तर पनि तपाईँले एउटा अनुसन्धान गर्नुभयो र त्यसको आधारमा नतिजाको विश्लेषण गरी कारण र असरका बारेमा व्याख्या गर्नुभयो। जस्तै यहाँ मोबाइल चलाउने र मोबाइल नचलाउने, मोबाइलमा इन्टरनेट चलाउने अथवा मोबाइलमा इन्टरनेट नचलाउने, मोबाइलमा इन्टरनेट चलाउने या मोबाइलै नभएका विद्यार्थीलाई छुट्याउनुहुन्छ हजुरले। जब हजुरले त्यसरी छुट्याउनुहुन्छ, खास गरी सामाजिक विज्ञानमा यस्ता थुप्रै अनुसन्धान भएका छन् जहाँ अनुसन्धानमा प्रयोग हुने व्यक्तिहरू सब्जेक्ट कुनै वैज्ञानिक आधार बिना छनौट गरिन्छन्, तर अनुसन्धानका अरू सबै प्रक्रिया पुरा गरिएका हुन्छन्। यस्तो अनुसन्धानमा त्रुटि प्रशस्त भए पनि यसलाई शैक्षिक जगतले मान्यता दिएको छ। यो प्रकारको अनुसन्धानलाई क्वेसी एक्सपेरिमेन्टल अर्थात् पूरा रूपमा अथवा पूरा रूपको एक्सपेरिमेन्टल होइन भन्ने अर्थमा बुझ्न सकिन्छ। अघिकै उदाहरणमा हेरौँ जहाँ अनुसन्धानकर्ताले सोझो रूपमा आफ्नो कक्षाका विद्यार्थीबीच यो अनुसन्धान गर्यो, तर भाषा सिकाइमा प्रभाव पार्ने इन्टरनेट सहितको मोबाइल बाहेक अरू इन्डिपेन्डेन्ट भेरिएबल कन्ट्रोल गर्न सकेन वा गर्ने अवसर थिएन। यस्तो अवस्थामा पनि उसले भाषा सिकाइमा इन्टरनेटको असर अध्ययन गर्यो भन्ने त्यो पूर्ण रूपमा नभए पनि क्वासी एक्सपेरिमेन्टल रिसर्चको नमुना मानिन्छ। क्वासी एक्सपेरिमेन्टल रिसर्चका प्रमुख डिजाइन यस प्रकार छन्। प्री-टेस्ट पोस्ट टेस्ट डिजाइन होइन अथवा नन इक्विभ्यालेन्ट कन्ट्रोल ग्रुप, प्री टेस्ट पोस्ट टेस्ट डिजाइन। 2मा टाइम सिरिज डिजाइन, तेस्रोमा इक्विभ्यालेन्ट टाइम स्याम्पल डिजाइन।